सो हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम टु अल इन माई न्यू ब्लग। र आज चाहिँ म धेरै पछि चाहिँ युकेमा आएर चाहिँ ब्लग बनाउँदै हो। म आएको पनि धेरै दिन भएन, जम्मा 3 दिन जति भयो म आएको चाहिँ। यहाँ चाहिँ एकदम जाडो छ, अनि त्यसपछि सोचे जस्तो छैन, खैरीहरू छ होइन। अब सबै अब यहाँ चाहिँ कस्तो छ भने आल स्विट पुरा सब आफ्नो पारामा हुन्छ यहाँ है, कसैलाई केहीको मतलब हुन्न। र जो सफाइ छ, अब नेपालभन्दा त सफाइ छ, अब डेभलप कन्ट्री भएपछि त सफाइ हुनु पऱ्यो, ठिकै छ यतिको। अहिले चाहिँ म चाहिँ नर्थ वर्ल्ड भन्ने ठाउँमा जान लागेको हो। मेरो यहाँबाट चाहिँ रुम चाहिँ कति लाग्छ भने चाहिँ अब 5 मिनट जति लाग्छ होइन। र म त्यो 5 मिनटमा चाहिँ हुन्छ नि, अहिलेसम्म मैले चाहिँ कन्सल्टेन्सीबाट चाहिँ अहिलेसम्म चाहिँ के कस्तो भयो कस्तो हुन्छ भनेर चाहिँ म सबै कुराहरू म भनिदिन्छु, मैले भोगेको कुराहरू मैले भनिदिन्छु है। सो मेरो रुम चाहिँ कता हो मलाई थाहा भएन यार, त्यो त यहीँ हो कता हो यार। र अब चाहिँ म हुन्छ नि, पहिलापटक चाहिँ म कन्सल्टेन्सीमा गएको थिएँ है, यहाँ बस्नु पऱ्यो। अनि त्यसपछि चाहिँ कन्सल्टेन्सीमा चाहिँ फर्स्टली म जाने बेलामा चाहिँ अब युके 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 भन्ने ट्रेन्ड चल्दै थियो के अरे, मैले पनि अब युके गरिदिएँ। युके गरिदिएपछि के हुन्छ कस्तो हुन्छ मैले स्टडी गरेको थिएन राम्रोसँग, बस मेरो एक महिनामा आयो मेरो के भन्छ अरे एनओसी सेनओसी भनेर भिजा सिजा सबै एक महिनामा भयो। त्यसपछि मैले चाहिँ के गरेँ भन्दा चाहिँ अब हुन्छ नि त ल गरौँ अब ठिकै छ भनेर युके गरेको। के हुन्छ भने चाहिँ रियल फ्याक्टमा आज सबै कुरा भनिदिन्छु है। रियल फ्याक्ट के हुन्छ भने चाहिँ मान्छेले चाहिँ ए यो त यहाँ गयो त्यहाँ गयो भन्छ, तर यहाँ आएर केही छैन यार। नेपालमा इन्जोय थियो, नेपालमा बाइक थियो, सबै थियो, फ्यामिली थियो। यहाँ त यार को हो को, अब सँगै मिल्ने साथी पनि जसरी पनि अब एडभान्टेज लिउँ यसलाई, यस्तो त्यस्तो टाइपको हुन्छ। त्यही भएर यहाँ यस्तो स्वार्थी हुन्छ, सेल्फिस हुन चाहिँ हामी यहाँ आएर सिक्नु पर्दो रहेछ। फर्स्टली कन्सल्टेन्सीमा गएँ, कन्सल्टेन्सीले के भन्यो, ल ल भाइ ल झ्याप्छु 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 भन्यो, गरिदियो ठिकै छ। युकेको भिजा रेट पनि धेरै थियो, त्यही भएर कन्सल्टेन्सीले गरिदियो भने राम्रै हो। ल पछि के हुन्छ कस्तो हुन्छ त थाहा भएन, अहिलेको अब गाह्रो देखेर तिनीहरूलाई गाली गर्ने कुरा नि भएन। तिनीहरूको काम भनेको हामीलाई पठाउने हो, पठाइदियो होला यहाँसम्म, म आइएम फिट एन्ड फाइन होइन। र के हुन्छ भने चाहिँ जहिले पनि कन्सल्टेन्सीमा एप्लाई विदेशमा एप्लाई गर्नुभन्दा अगाडि चाहिँ आफूले चाहिँ बुझ्नुपर्छ कस्तो कन्सल्टेन्सी हो यसको चाहिँ। पहिलाको स्टुडेन्टहरूको अब हामी आएर कन्सल्टेन्सीलाई गाली गर्न मिल्दैन, अब हामी फोन टु फोन काम गर्ने गाली गर्ने हो, वाट्सएप मात्रै हुन्छ यहाँ। मान्छेले प्रायः जस्तो फेसबुक सेसबुक केही पनि चलाएन, त्यही हो वाट्सएपहरू चलाउँछ त्यही हो, अरू त्यस्तो केही नै हुन्न। अनि मलाई चाहिँ कन्सल्टेन्सीले पठाइदियो, तर के हुन्छ भने कन्सल्टेन्सीले तिम्रो काम भनेको भिजा आएपछि मतलब गर्दैन। मेन सबभन्दा गाह्रो भनेको चाहिँ यहाँ आउने स्टुडेन्टहरूलाई गाह्रो भनेको चाहिँ मेन भनेको रुम खोज्न गाह्रो। हामीले जब कि पोखरामा त रुम पाउन गाह्रो छ भने युके लन्डन यस्तो ठाउँमा त इन्साइड लन्डन हो भाइ, राम्रो हुन्छ, 5 लाखको स्यालेरी खान पाउँछ। ए मैले पनि यहाँ आएपछि मैले बुझेँ कति दिदीहरू दाइहरूसँग मैले कति कुरा गरेँ, तर यस्तो गाह्रो हुँदो रहेछ होइन, लास्टै गाह्रो हुँदो रहेछ। फीहरू अब नेपाली 27 लाख छ मेरो, सब्जेक्ट पनि अब त्यही हेल्थ रिलेटेड नै हो, अब गाह्रो हुन्छ एकदम। अनि तिनीहरूले के गरिदिन्छ भनेको, तिनीहरूको मेन काम भनेको पठाउने हो, स्टुडेन्टलाई पठाउने हो। अनि यिनीहरूले एउटा स्टुडेन्टलाई पठाए बापत 2 लाखदेखि त 10 लाखसम्म पनि पाउँदो रहेछ होइन। 2 लाख भन्ने 2 लाखबाट 10 लाखसम्म पाउने भनेको तिनीहरूको धेरै हो, कन्सल्टेन्सीले मात्रै 10 भन्दा अझै बढी पनि पाउँछ। हामीलाई जसै जानु छ तिनीहरूलाई जसै पठाउनु छ भनेको तिनीहरूको इन्डाइरेक्टली अब बिजनेस टाइप हो होइन। अब हामीलाई चाहिँ अब पैसा यति लाग्यो भन्छ, फी यति लाग्यो भन्छ, त्यही फीबाटै हो तिनीहरूले पैसा पाउने। अनि तिनीहरूले के गर्छ, सबै कुरा राम्रो गर्छ, ओ मेहमान जस्तो गर्छ, ओहो तपाईँ तपाईँ यताउता भनेर बोल्छ, फोन गर्छ गर्ने होइन, यहाँ आउनुलाई यो छ भाइ त्यो छ गर यो छ, या डेन्जर बोल्छ सुरुमा त, बोलाउँछ बोल्छ, अब यसले एप्लाई गर्नुपर्छ भाइ तिमीले यस्तो राम्रो छ यताउता भन्छ, गरिदिन्छ त्यो सबै। अब जब हाम्रो भिजा आयो, भिजा आएपछि तिनीहरूलाई मतलब हुन्न, बार मतलब स्टुडेन्टको भिजा आयो जस्तै कास भन्ने हुन्छ युकेमा, कास आएपछि तिनीहरूलाई मतलबै हुन्न। के गर्छ भने चाहिँ अब भाइ ल भिजा आयो ल कङ्ग्रेचुलेसन भन्छ, फोटोसोटो खिच्छ हाल्छ, त्यही हो। त्यहाँबाट मतलब हुन्न, एकोमोडेसन बुक गरिदिनु पऱ्यो सर भने, ए ल ल म बुझ्छु बाहिर पहिलाको हामीले यहाँ पठाएको स्टुडेन्टहरूसँग न आत्तियो म बुझ्छु भन्छ होइन। हामी त तिनको भरमा बसिन्छ नि त, अब भोलि भोलि फ्लाइट हुन्छ, फ्लाइटमा आइन्छ, एयरपोर्टमा आएपछि बेहाल हुन्छ सबभन्दा सबैले भोगेको कुरा। अनि म अस्ति आउने बेलामा पनि एउटा साथी थियो, साथी बिचरा अब दुवा हुँदै आएको थियो, हामी दुवा हुँदै आउने बेलामा चाहिँ त्यसले के भनिरहेको थियो भने चाहिँ
त्यसले चाहिँ आयो दोस्त, म त काठमाडौँबाट हो, कन्सल्टेन्सीको नाम के हो मैले भुलिनँ, त मैले सिधै यहाँ भनिदिन्थेँ। अनि दोस्त यहाँ म आएको हेर यस्तो यस्तो भन्यो, कन्सल्टेन्सीले एकोमोडेसन बुक गरिदिन्छु भन्यो। बिचरा हामी यहाँको राति 12 बजे आयौँ, ल्यान्ड भयौँ होइन, हेथ्रो भन्ने एयरपोर्टमा झऱ्यौँ। हेथ्रो भन्ने एयरपोर्टमा झरेपछि चाहिँ के भनिरहेको थियो भने चाहिँ त्यो साथीले, दोस्त मलाई त एकोमोडेसनको बुकै भएन, अहिलेसम्म कन्सल्टेन्सीले हेरेन मतलब गरेन भन्छ। अब त राति 12 बजे कहाँ हो, नयाँ देशमा नयाँ ठाउँमा, हामी पनि मेरो पनि म छुट्टै भन्छु। बिचरा के गर्ने त नि उसले यार, अब कहाँ जाने, कसरी खाने, कति गर्ने, अब यसो होटेल हेरेको 100 पाउन्ड थियो, 100 पाउन्ड भनेको दिनको 17,000 थियो कि, 17,000। अब के गर्ने, अब ल एउटा केही न केही त गर्नु पऱ्यो, यसरी त भएन भने हामीले होइन, ल अब केही न केही गर्नु पऱ्यो भनेपछि चाहिँ हामीले चाहिँ त्यो साथी पनि म अर्काकै भरमा आएको, फेसबुकमा फ्रेन्ड भएर अर्काकै भरमा आएको, मलाई कुनै कन्सल्टेन्सीले केही गरिदिएको पनि होइन, म आएको कन्सल्टेन्सी एआरजेट हो, ने उबाट एआरजेट कन्सल्टेन्सी हो, एजेन्ट थ्रु आएको हो। अब मलाई पनि त्यस्तो एकोमोडेसन बुक त गरिदिएको तर थिएन, अब खासै अब त्यो जहाँ अब 500-600 पाउन्डको बुक गरिदिएर के गर्ने, अब 500-600 पाउन्ड भनेको त 1,20,000 त्यतिको बुक गरेर के गर्ने, आफूसँग पनि पैसा हुनु पऱ्यो, हामी त यहाँ पढ्न आएको काम गर्न आएको होइन। अनि त्यसपछि साथीलाई चाहिँ हामीले लिएर आइदियो रुममै, एक दिन जति बस, अनि घरबेटीसँग कुरा गऱ्यौँ, नेपालीमा दिइदियो, घरबेटीसँग कुरा गरेपछि चाहिँ ल ठिकै छ, ल बस नि त आज राति, भोलि चाहिँ पठाइदिउँला अब भनेर त्यो साथीलाई रात आएर कता कता बुक गरेर कसैको साथीसँग फ्रेन्ड भएर अनि त्यसपछि गरिदिएको। अनि मेरो चाहिँ के भएको थियो भने एयरपोर्टबाट आयो, साथी लिन आयो, साथीहरू लिन आएपछि चाहिँ ल अब जाउँ भनेर रुमसुम गयो, यताउता सब ठिक थियो होइन। तर मेन हामी स्टुडेन्टहरूले भोग्ने भनेको चाहिँ मिस्टेक के छ भने चाहिँ, अब आउने स्टुडेन्टलाई चाहिँ मैले के भन्न चाहन्छु भने, तिमीहरू युके आउँछ 10 लाखको 5 लाखको जब खान्छ भनेर ढुक्क नपर, र फर्स्ट थिङ त्यो है, ढुक्क नपर, पैसा कमाउँछु जागिर खान्छु भनेर ढुक्क नपर। दोस्रो कुरा के हो भने चाहिँ, अर्काको देशमा आउँदैछौ, थिङ्क अबाउट युर सेल्फ, यहाँ चोरीहरू एकदम हुँदैछ। मैले त पैसा यति लिएर हिँड्थेँ होइन, यहाँको गाली गर्थेँ, यहाँको स्टुडेन्ट मान्छेहरूले, यहाँको साथीहरू भेट्यो, तिनीहरूले एउटा इन्डियन केटी भेटिरहेको थियो, उसले भनिरहेको थियो कि के गरेको यो आप क्या कर रहे यस्तो भनिरहेको थियो, यस्तै लिएर हिँडिएन भनेर चाहिँ भनिरहेको थियो। अनि ल ल किनभने चोरी डेन्जर हुँदो रहेछ, यहाँ चाहिँ कालीहरू आएर चाहिँ चोर दिँदो रहेछ, सिधै समातेर 2-3 जना भएर 1 जना समाते, 1 जना चोर दिन भागिदिने हो कता कता, हामीलाई नयाँ स्टुडेन्ट त थाहा हुन्न, त्यही भएर चाहिँ चोरी हुन्छ। थर्ड चाहिँ मैले के गर्नु पऱ्यो भने चाहिँ, कोही मान्छेले रुम खोजिदिन्छु आऊ मसँग, कोही मान्छे जब खोजिदिन्छु, अनि तिमी ढुक्क नपर, सबै पहिले नेपाल आउनु, नेपालबाट आउनुभन्दा अगाडि नै सबै बुझ्नु पर्दो रहेछ, सब बुझेर चाहिँ अब म यस्तो ठाउँमा जाँदैछु, मैले यस्तो जब गर्छु, अनि सबै माइन्ड मेकअप गरेर जानुपर्छ। फोर्थ भनेको चाहिँ के हो भने चाहिँ, तिमीहरूले चाहिँ लाइफ के हो भनेर चाहिँ बल्ल बुझ्छ यहाँ आएपछि है। मैले 2 दिनमा भोगिसकेँ भनेपछि म आत्तिएको होइन, फ्रस्ट्रेट भएको होइन, इरिटेट भएको त्यस्तो केही नै होइन, तर अब गाह्रो हुँदो रहेछ। मैले अहिले के भने बेकार आए जस्तो, तिमीहरूले नेपालमा 50,000 कमाउँछ, 40,000 कमाउँछ, 30,000 कमाउँछ भने नेपालमै बस्छ, तिमीहरूले यहाँ आएर कमाएर 2 लाख कमायो भने भाडा खाना यताउता गर्दा घर पठाउनेको 50,000 हो। अब टाइम लाग्छ, 2-3 वर्ष लाग्छ, 2-3 वर्षमा अझै ऋण थपिन्छ होइन, त्यो ऋण तिर्न फेरि 5 वर्ष लाग्छ, त्यही नै हो सबै। तिमी नेपालमा बसेर 30,000 कमाउने र यहाँ आएर 2-3 लाख कमाउने ओडियो, त्यही भएर चाहिँ आउनुभन्दा अगाडि चाहिँ बुझ्नुपर्छ। मेनली स्टुडेन्टहरूले एकदम दुःख पाउँछ, जसलाई भेट्यो भने भाइ मैले यस्तो दुःख पाएको, सेल्फिस हुन्छ यहाँको मान्छेहरू, ढुक्क नआत्यो भन्छ, आत्तिन भएन त्यही हो। म अब नयाँ आउने स्टुडेन्टहरूलाई जनवरी इन्टेक छ, मेन भनेको चाहिँ तिमीहरूले जति सक्दो जुन सब्जेक्टमा आए पनि फी चाहिँ थोरै लियो है, फी चाहिँ मैले मेरो 16,000 पाउन्ड छ, त्यो भनेको 27 लाख समथिङ हो, 27 लाख 28 लाख जति हुन्छ। तिमीहरूले चाहिँ मेन मिस्टेक के नगर भने चाहिँ जति सक्दो 900 पाउन्ड भयो भने इनफ, 700 पाउन्ड भयो भने इनफ होइन। मलाई हिजो के भनिरहेको थियो भने चाहिँ एकदम महँगो फीमा आयो भन्थ्यो, हुन त मलाई चाहिँ हेल्थ रिलेटेड पर्सन हो, त्यहीमा आउँछु भनेर पो लिएको नि होइन, अहिले रिग्रेट भयो कि कमसेकम 9,000 पाउन्ड सेभ भएको भए पनि मेरो त त्यत्रो समथिङ 16 लाख अथवा कति कति लाख 12-13 लाख त्यसो बस्थ्यो नि त, मैले कमाउनु पर्थेन, अलिकति मलाई बर्डन कम हुन्थ्यो, त्यो हेर्नु पऱ्यो। तिमीहरूले चाहिँ त्यही हो, आउनुभन्दा अगाडि चाहिँ मेन भनेको फी हेर, फी चाहिँ थोरै लिनु पऱ्यो, जति सक्दो फी थोरै भएको लिनु पऱ्यो, स्कलरसिप भएको लिनु पऱ्यो, र अब कलेजले अब कुनै कुनै कलेजले काम पनि खोजिदो रहेछ, त्यस्तो टाइपको सब्जेक्टहरू लिनु पऱ्यो, र सब्जेक्ट यस्तो लियो कि पछि यहाँ काम लाओस् कि, त बिजनेस म्यानेजमेन्ट लिएर काम छैन,
बिजनेस म्यानेजमेन्ट यहाँको हरेक 90% स्टुडेन्ट बिजनेस म्यानेजमेन्ट लिन्छ कि कमाउँछु भनेर आउँछ यहाँ चाहिँ बिजनेस म्यानेजमेन्ट सजिलो हुन्छ हप्ताको 2 दिन क्लास हुन्छ 3 दिन क्लास हुन्छ अरू दिन सबै बिदा हो आफूले जे गति गर्ने हो गर्न पाउँछ एकदम गाह्रो छ यहाँ सोचे जस्तो केही छैन ल है यहाँ ल एजुसी हरेक घरको साइड साइडमा कारहरू छ होइन सबको घरको साइड साइडमा कार छ गाह्रो हुन्छ एकदम यहाँ स्ट्रगल गर्नुपर्छ त्यही हो आउनुभन्दा अगाडि चाहिँ स्टुडेन्ट त मैले त्यही हो सस्तो फी लिनु पऱ्यो बुझेर आउनु पऱ्यो सबै फिक्स गर्नु तिमीहरूलाई बस्न खान केही ऊ हुन्न यार चियापत्ती किन चियापत्तीहरू मैले अनि ल्याउँदाखेरि चाहिँ के ल्याउनुपर्छ के गर्नुपर्छ म आएको भिडियोमा कभर गर्छु अहिले चाहिँ मैले तिमीहरूले मेन भनेको फर्स्ट स्टेप भनेको आउन लाहा भनेपछि तिमीहरूले गर्नुपर्ने भनेको त्यही हो पहिला सुरु रुमको ठेगाना गर सेकेन्ड कुरो कलेज कस्तो छ कोर्स कस्तो छ र त्यसको फ्युचर प्लान कस्तो छ त्यो बुझ थर्ड कुरा भनेको चाहिँ तिमी चाहिँ लन्डनमा हो भनेर ना लन्डनमा हो काम पाउँछ भन्छ उसले के भन्छ अरे कन्सल्टेन्सीले कामसाम यताउता पाउँछ भने आश नगर 2-3 महिनासम्म म स्ट्रगल गर्नुपर्छ अन्त पहिल्यै माइन्ड मेकअप गरेर आउने बेलामा बरु सपिङ नगरेर सपिङ गर्ने बेलामा यस्तो त जाडो हुन्छ यहाँ मलाई अहिले घर गयो घाम लागिरहेको यति यो लासु भित्र ओभर के भन्छ अरे त्यो हाइनेक टाइपको लिएर आऊ तँभन्दा भित्र सर्ट लाऊ यस्तो जाडो भयो आउने बेला सपिङ बरु धेरै नगर चाहिने कुराहरू मात्रै गरेर म अर्को भिडियोमा चाहिँ के गर्नुपर्छ कस्तो गर्नुपर्छ के ल्याउनु पर्छ म सबै कभर गर्छु अहिले चाहिँ त्यही बेसिक कुरा मैले भन्थेँ कि कन्सिस्टेन्सीहरूमा बुझ जतिसक्दो घटाउन मिल्छ भने घटाऊ अनि सेकेन्डमा मैले एउटा कुरा याद भयो कि एजुकेसनल लोन हुन्छ कन्सल्टेन्सीले म गरिदिन्छु भन्छ त्यो गर्न परेन गर्दा पनि गर्ने होइन कन्सल्टेन्सीबाट म गरिदिन्छु भन्ने कुरा तिमीले युके आउनको लागि आफूले एप्लाई गर्न सक्छ यार हेर युट्युबमा बुझ गर तिम्रो चाहिँ 5 लाखदेखि टु समथिङ 7-8 लाख जति 9 लाख जति नै बच्छ कि तिमीले राम्रोसँग गऱ्यो कोर्सको फीहरू यताउता गऱ्यो बुझ्यो भने चाहिँ मजासँग बच्छ आफै ट्राई गर आफै गर त्यही हो पहिला सुरु हेर 2-3 दिन लागोस् 4 दिन लागोस् इन्भेस्टिगेसन गर के गर्नुपर्छ कसरी एप्लाई गर्नुपर्छ कस्तो हुन्छ त्यो सबै बुझ गरेपछि आफै सक्छौ तिमीले ठिकै छ अब भिडियो पनि लामो भयो होला म आएको नेक्स्ट भिडियोमा चाहिँ कभर गर्छु थ्याङ्क यू सो मच है अहिलेसम्म हेरिदिनु भएकोमा त्यही हो अब नेपालीहरूलाई चाहिँ मैले के भन्छु भने आउनुभन्दा अगाडि मजासँग बुझ इन्भेस्टिगेट गर काम पाउँछु भने ढुक्क नभाउ मेन कुरा भनेको एकोमोडेसन फिक्स गर साथीहरूसँग बस जतिसक्दो सस्तोमा यहाँ सबभन्दा सस्तो भनेको 300 पाउन्ड हो 300 पाउन्ड भनेको नेपाली 1.1×177-179 गर्दाखेरि त्यही हो 50-60 हजार प्लस नै हुन्छ त्यो भएर बुझ 1 लाख कमायो भने आधी त रुम भाडा दिनु पऱ्यो खानाको लागि 20-25 यता 200 जति पाउन्ड छुट्याउनु पऱ्यो तिमीसँग हुने भनेको 10 हजार सेभिङ हो 10 हजार छेउटु पनि हुन एउटा जुत्ता किन्यो भने 30 हजार भन्छ सो बुझेर आऊ त्यही हो अर्को भिडियोमा म कभर गर्छु बाई बाई।